विदेश यात्रा जागिर खाने सम्बन्धमा पनि, विदेश यात्रा जागिर खाने सम्बन्धमा पनि भूत भविष्य वर्तमान बताइदिनुहुन्छ नि, भूत भविष्य वर्तमान बताइदिनुहुन्छ नि। हामी वैद्य ज्योतिष प्रख्यात विद्वान हरि गुरु ग्यारेन्टी साध्नेको हुन्छन् दीर्घ रोगीहरू, ग्यारेन्टी साथ निको हुन्छन् दीर्घ रोगीहरू। धर्म संस्कार संस्कृति छुट्टै पहिचान, जयोस् टिभी चलाउँछ यस्तै अभियान, जयोस् टिभी चलाउँछ यस्तै अभियान। जयोस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकबिन्दुमा सर्वप्रथम नमस्कार, रक्षा गरिदेऊ कुलदेवता। विशेष गरेर हामीले जयोस् टिभीबाट धर्म, कर्म, संस्कार र संस्कृतिका बारेमा कुराकानी गर्छौँ भने, अनि विशेष गरेर हामीले के का बारेमा कुरा गर्छौँ भन्दाखेरि कुलदेवताको बारेमा, किनकि कुलदेवताको बारेमा ठुलो महत्त्व छ अनि कुलको हामीले पूजापाठ अनिवार्य गर्नुपर्छ। जब त कुलको पूजापाठ गरेन तब त घरमा कहिले पनि सुख शान्ति र समृद्धि हुँदैन, यो शास्त्रले पनि मान्यता गरेका कुरा हुन्। र कुल उतार्ने कुरामा र कुलको पूजापाठ गर्ने क्रममा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अभियानमा छौँ भने, अहिले हामी सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वार्ड नम्बर 7 मजुवा भन्ने ठाउँमा आइसकेका छौँ र विशेष गरेर यहाँ भण्डारी देवताको कुल पूजाको हामी तयारीमा छौँ। हो दर्शकबिन, जब भगवान्को प्यारो भक्त, अब विशेष गरेर कुलको बारेमा के छ भन्दाखेरि, हामीले हिन्दू धर्म संस्कार अनुसार कुललाई मान्नै पर्छ। जब कुललाई मानेन भने घरमा सुख शान्ति समृद्धि हुँदैन, सन्तानमा हामीले कहिले पनि लाभ हुँदैन। जब एक त सन्तान हुँदै हुँदैनन्, सन्तान भइसकेपछि पनि त्यो सन्तानमा उन्नति नहुनु, प्रगति नहुनु, अनि बिचमा अवरोध र बाँधा समस्या पनि हुन्छन्। त्यति मात्रै होइन, किनकि देश परदेश विदेशको यात्रामा रहेर पनि अथवा जागिर व्यापार बिजनेस ठेकापट्टाको काममा पनि बिचमा अवरोध र बाँधा समस्या उत्पन्न हुन्छ। र विशेष गरेर कुलको सम्बन्ध भनेको वंशसँग रहन्छ, किनकि कुलको सम्बन्ध कोसँग रहन्छ भन्दाखेरि कुलको सम्बन्ध वंशसँग रहन्छ। जब त वंश र कुलको एक आपसमा नङमासु भए जस्तै, हाम्रा ती अग्रज पुर्खाहरू, यानि कि हाम्रो अग्रज पुर्खाहरू 400-500 वर्ष, 1,000-2,000-3,000 वर्ष पुरानो चाहिँ जो वंशको मृत्यु भइसकेको छ, त्यो मृत्यु भइसकेको वंश पनि तपाईँको पछिल्लो समयमा हामीले कुलको कुललाई स्थापना गरेर र खोज्दै आइसकेपछि हामीले कुललाई मान्न सफल हुन्छौँ। जो दाजुभाइ यानि कि अहिले यहाँ भण्डारीको कुल पूजा हामीले गऱ्यौँ, हाम्रो 3 दिने कार्यक्रमको अभियान होइन, 3 दिनको कार्यक्रमको अभियानमा आज हामीले कार्यक्रम त समापन गरिसकेका छौँ र अब नयाँ कुलदेवता उत्रिसकेपछि 3 वर्षसम्म निरन्तर दियाली गर्ने सिस्टम हुन्छ। 3 वर्षसम्मको निरन्तरको दियालीमा अब हामीले पहिलो कार्यक्रमलाई चाहिँ अब सुरुमा त कुल हो कि होइन अथवा कुलको परीक्षा लियौँ, दाजुभाइ सम्बन्ध राखेर अनि कुललाई बोलाएर वास्तवमा कुलले भनेका कुरा र त्यहाँ दाजुभाइसँगका थाहा भएका ती अग्रज बुवाहरूलाई त थाहासँग त मिल्खान, अब कुलले भनेको कुरा पनि मेल खान पऱ्यो, विगतमा ती भएका कुराहरूसँग पनि मेल खान पऱ्यो, अनि यो वंशमा राम्रो भइसकेपछि उन्नति प्रगति भइसकेपछि तब त दाजुभाइले मान्छन्। त्यस कारणले गर्दाखेरि हामी खोज अनुसन्धान गरेर अनि यहाँका ती अग्रज बुवाहरूलाई पनि राखेर हामीले कुलको बारेमा केही छलफल गऱ्यौँ र कुलसँग हामीले केही कुराकानी गऱ्यौँ र दाजुभाइसँग पनि केही कुराकानी गरेपछि हामी कुल पक्कै आउँ र कुल हुन् नै, अब हामीले कुल मान्नै पर्छ र हाम्रा यी कुल हुन् भन्ने कुरामा हामी प्रष्ट भइसकेपछि 2 दिनसम्मको कार्यक्रम हामीले गऱ्यौँ। त्यो 2 दिनसम्मको कार्यक्रममा हामीले गरिसकेपछि त्यहाँका फुटेजहरू, जब बिरामी उपचार गरेका फुटेजहरू, दाजुभाइ वंश बसेका फुटेजहरू होइन, कुल उतारेका फुटेजहरू, बायो आएका फुटेजहरू, त्यहाँबाट चाहिँ देवी देवताको पूजा गरेको फुटेजहरू, विभिन्न भक्तजनले चाहिँ खुसियाली धुमधामका साथ चाहिँ भण्डारी परिवारमा गरेका कुलदेवताको दृश्य त म तपाईँ सामु जयोस् टिभीबाट देखाउँछु। अब रह्यो कुरो के भन्दाखेरि, वास्तवमा कुल भनेको के हो र कुल मानेपछि के हुन्छ, कुल नमान्दा के हुन्छ र कुल मान्दै नमान्दा के हुन्छ, कुल थाहा नहुनेले कसरी मान्ने भन्ने कुरामा चाहिँ अलिकति थोरै चर्चा गरौँ कि, जब हामीले यहाँ दियो बालेका छौँ अनि त्यहाँबाट दायाँ बायाँ कलश राखेका छौँ, सबैजना दाजुभाइहरू बस्नुभएको छ अनि कन्याकेटीले फुल अथवा धुप लिएर चाहिँ बस्नुभएको छ, हो संस्कार यो हो नि त। विश्वभरमा रहेर हेर्नुहुन्छ जयोस् टिभी अनि धेरै फोन गर्नुहुन्छ, लाग्छ मलाई आफ्नै घर परिवार जस्तै लाग्छ कि, जो जयोस् टिभीमा आबद्ध रहनुभयो, हे भगवती काली
अनि राष्ट्रदेव पशुपतिनाथ देवादिदेव महादेव त्यो व्यथा विषय होस् न कति म 12 बजे 1 बजे खटेर त व्यथा विषय हुन्छ भने खट्नै पाए हुन्थ्यो जस्तो मलाई लाग्छ हामीले गरेका कार्यक्रम हजुरहरूलाई विश्वास लाएर अथवा खुसी लाएर त्यो हेरिसकेपछि मलाई त पक्कै पनि विषय हुन्छ भन्ने एउटा महसुस गरेर अनुसन्धान गरेर त पक्कै फोन गर्नुहुन्छ त्यस कारणले गर्दाखेरि अब हामीले पूर्णिमाको दिनबाट सुरुवात गरौँ किनकि भण्डारी परिवारबाट त सुरुवात भइसक्यो किनकि गरिपछि हुन्छ खोजीपछि अवश्य पनि हुन्छ जब हामीले चाहिँ दियो बालेका छौँ कलश राखेका छौँ हामीले धूप बालेका छौँ अनि यो शुभ बिहानीमा हामीले बिहान बिहानै सबैजना नुहाइ धुवाइ गरेर भक्तिमा रहेर चाहिँ एउटा मनमा रहेर चाहिँ हामीले के गरेका छौँ त कुलको पूजा गरेका छौँ भनेको छ यहाँ धन भन्दा पनि सबभन्दा मन हुन पऱ्यो ध्यान हुन पऱ्यो जब त ध्यान भएपछि तब त कार्य सफल हुन्छ एक मन र एक चित्त भएन भने कुनै पनि कार्य सक्षम हुँदैन भनेको छ यहाँ तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान ध्यानद्वारा सिद्धि हुन्छ अनि आत्मज्ञान भन्नको अर्थ के हो त भन्दाखेरि जब हामीले यहाँ अहिले चाहिँ कुल पूजा गरेका छौँ अब हाम्रो मन कुलमा छ हे भगवान् हे कुल देउता भनेपछि कुल यहीँ प्रत्यक्षै चाहिँ हामीले आँखाले देख्न नसके पनि त्यो हाम्रो हृदयमा आएर कुल विराजित भइसक्नुभयो त्यस कारणले गर्दाखेरि हामीले फुल अक्षता धुप राखेर चाहिँ कुललाई पूजा गरेका छौँ हजुरहरूलाई भन्न खोजेको मैले के छ त भन्दाखेरि भण्डारी परिवारले त कुल देउताको पूजा गरिसक्नुभयो र अन्य जातिको पनि हामीले त जयोष्ठी विवाह त प्रस्तुत त गर्ने गरेका छौँ हजुरहरूलाई थाहा नै छ रह्यो कुरो तपाईँका घरमा समस्या छन् बाँधा छ अवरोध छ दाजुभाइले कुल देउता मान्दैनन् अनि त्यहाँ गएर कुल देउताको पूजा भएको हुँदैन भने हजुर विश्वभरमा रहनुभएको छ भने पनि शुक्ल पक्ष पूर्णिमाको दिन या धन्य पूर्णि या चन्दे पूर्णि या कुनै पनि पूर्णिमाको दिन पारेर हामीले यसै गरेर चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर शुद्धतामा रहेर ब्रह्मचार्यमा रहेर अनि हामीले कन्याकेटी अथवा कन्याकुमारी अथवा चाहिँ नभए पनि घरको मूल मान्छे गार्जेनले त्यति पनि नभएमा घरका छोरा जेठा छोरा अथवा कान्छा छोरा माइला छोरा जो भए तापनि के गर्न पर्यो त भन्दाखेरि यसरी दियो कलश राखेर दियो कलश राखिसकेपछि दियो बालेर अनि हामीले चाहिँ धुप बालेर अक्षता राखेर हे कुल देवता मैले गरेको काम सक्षम रहोस् आँटे चिताएका कुरा पुगुन बोलेका कुरा सिद्ध रहन् हाम्रो कुलको नाम के हो थाहा छैन अनि हाम्रो चाहिँ कुल कहाँ छन् त्यो पनि थाहा छैन तर हाम्रो घरमा कुलको विराजित हुनुपर्छ भनेर चाहिँ कुलले आशीर्वाद दिनु भनेर त्यो धुप र अनि महिनामा एकपल्ट अथवा तपाईँले चाहिँ सन्ध्याकालमा कुलको नाममा बत्ती बाल्नुहुन्छ सक्नुहुन्छ भने यदि सक्नु भएन भने महिनामा एकपल्ट बत्ती बालिनु भयो पूर्णेको दिनमा बत्ती बालिनु भयो भने अब तपाईँका कुलले खोज अनुसन्धान गर्छन् ल मलाई त मेरो वंशले खोज्यो एउटा भक्तिमय मन हृदयबाट मलाई खोजेपछि मैले यहाँ आशीर्वाद दिनुपर्छ भनेर चाहिँ कुलले खोज्छन् कुलले खोजिसकेपछि अनि तपाईँको घरमा केही लक्षणहरू पनि देखा पर्दछन् कि लक्षण के हुन् त त म केही समयपछि अर्को भिडियोमा प्रस्तुत गर्नेछु अब कुललाई हामीले चाहिँ 21 दिन 21 वटा पुण्यको दिन अथवा 21 वटा पञ्चमीको दिन अथवा हामीले चाहिँ 7 वटा पुण्य अथवा 7 वटा पञ्चमीको दिन धुप बालेर यसै गरी स्थापना गर्दाखेरि अति राम्रो त्यो पनि सकिएन भने महिनामा एकपल्ट कुलको नाममा धुप फुल अक्षता बालेर हे कुल देउता हाम्रो घरमा चाहिँ अलिकति कुलको आगमन होस् हाम्रो घरमा सुख शान्ति समृद्धि होस् भनेर भन्नुभयो भने अत्याधिक राम्रो हुन्छ तब त भगवान्ले कुल देउताले घरमा बास गर्छन् हो भगवान्को प्यारो भक्त सजनमेन रह्यो कुरो के भन्दाखेरि जब त कुल कसैले मान्दैन त्यो घरमा कहिले सुख शान्ति समृद्धि पनि हुँदैन जतिसुकै धन धान्य ऐश्वर्य भए तापनि त्यो घरमा कहिले पनि लक्ष्मीको बास हुँदैन कहिले पनि सह हुँदैन त्यस कारणले गर्दाखेरि कतिपयको फोन मलाई के भनेर आउँछ भन्दाखेरि हाम्रो कुल के हुन् गुरुदेव हाम्रो गोत्र के हो गुरुदेव तर एउटा कुरो के छ त भन्दाखेरि कुल भनेका सबै कुरा हामीलाई पनि थाहा हुँदैन र शास्त्रलाई पनि फलाना गोत्रले यो कुल मान भनेर शास्त्रले पनि परिमाण गरेको चाहिँ हुँदैन किनकि हामीले पनि शास्त्रको खोज अनुसन्धानमा लाग्दाखेरि मैले धेरै अनुसन्धान गरेँ कि यो गोत्रलाई यो कुल मान शास्त्रले पनि प्रमाणित गर्दैन कतिले बिन्दावासिनी मान्नुहुन्छ कतिले भवतीकाली मान्नुहुन्छ कतिले पाँचभन्दा भीमेश्वर मान्नुहुन्छ कतिले 12 मष्ट कुल मान्नुहुन्छ यानि कि हामी अहिले भण्डारीको चाहिँ 12 मष्ट कुल मानिरहेका छौँ भनेपछि यो के हो भन्दाखेरि अब हामीलाई के को कमी भएर यो थाहा भएन थाहा छ हजुरलाई के को कमी भन्दाखेरि हिजो हजुरबाले सिकाएनन् बुढा हजुरबाले सिकाएनन् कुप्री हजुरबाले सिकाएनन् अनि छोरा नातिलाई आएर थाहै छैन वास्तवमा कुल भनेको त तपाईँको बुबालाई थाहा हुन्छ हजुरबालाई सोध्नुहोस् जिजुबालाई सोध्नुहोस् थाहा भएन तपाईँ त एक ठाउँमा मानौँ सिन्धुलीमा अहिले यहाँ हुनुहुन्छ भने पूर्व मेची पश्चिम महाकालीमा तपाईँका दाजुभाइले कुन कुल मान्छन् त्यो कुलको अनुसन्धान गर्नुहोस् भन्न खोजेको त्यो पनि थाहा भएन तपाईँको पुरेतलाई सोध्नुहोस् पुरेतलाई पनि थाहा हुन्छ कतिपय यो कुरा तपाईँको गोत्र के हो कुल के हुन् तपाईँका पुरेतलाई पनि थाहा हुन्छ पुरेतलाई पनि सोध्नुहोस् तर तपाईँलाई थाहा नहुनुको कारण के हो त यो भन्दाखेरि हो यही कमी कमजोरी भएर त थाहा भएन अब गोत्र पनि थाहा छैन कुल पनि थाहा छैन भनेपछि अब भोलि हामीले पूजा कसरी गर्ने अनि शुभ बिहे अथवा व्रत मन्त्र गर्दाखेरि होम हवन गर्दाखेरि जे गर्दाखेरि पनि गोत्रको आवश्यक पर्छ अब यो के को कमी भएर यस्तो भयो त भन्दाखेरि हामीले खोजेनौँ वास्ता गरेनौँ मेरो जिन्दगी त चलिहाल्छ भन्यौँ
त्यो कुल के हो भने त्यो गोत्र हामीलाई किन आवश्यक परेर खान पाएका छौँ, बस्न पाएका छौँ, र हिँड्न पाएका छौँ हो? यस्ता यस्ता साना गल्तीले गर्दाखेरि ती हाम्रा छोरा नाति बाबु नानीलाई पनि ठुलो असर पर्न जान्छ। त्यस कारणले गर्दाखेरि दर्शकबिन, हामीले गोत्र मेन कुरो पत्ता लगाउनका लागि आफ्नो दाजुभाइलाई बुझ्ने, आफ्नो दाजुभाइ तपाईँको त्यो बस्तीमा त थाहा भएन त, पूर्व मेची पश्चिम महाकालीमा त अरू थरी पनि होला नि त, जस्तै यहाँ भण्डारी हुनुहुन्छ भने भन्न खोजेको मैले चाहिँ भण्डारी अब तपाईँको सिन्दुरमा मात्रै होइन कि पनौतीमा हुनुहुन्छ, सर्लाहीमा हुनुहुन्छ, जनकपुरमा हुनुहुन्छ, मतलब जहाँसुकै हुनुहुन्छ, त्यसमा हजुरले खोज अनुसन्धान गर्नु पऱ्यो, एउटा कपीमा लेख्ने अनि आफ्नो ती घर परिवारका ती सबैलाई चाहिँ हाम्रो गोत्र यो रहेछ, अब कुल के मान्नुहुन्थ्यो भनेपछि कुल चाहिँ यो मान्छे भनेर चाहिँ बुझ्ने, त्यति गर्दा पनि बुझ्दैन भने पुरेतलाई पनि सोध्ने, र हामी पनि अन्य भिडियोमा खोज अनुसन्धान गरेर गोत्र सम्बन्धीका बारेमा त हामी भिडियो लिएर आउने छौँ। तर अहिलेको लागि चाहिँ विशेष गरेर कुल मान्नुपर्छ, सबैको घरमा शङ्ख घण्टा बन्दै पर्छ, सबैको घरमा दियो बल्नै पर्छ, रातो टीको निधारमा हुनैपर्छ, यो हाम्रो अभियान। र यसै सन्दर्भमा आज हामीले सम्पूर्ण मेरो ब्याकग्राउन्डमा देखिसक्नु भयो, भण्डारी परिवारका सबै बुबा आमाहरू चाहिँ बसिरहनु भएको छ, र विशेष गरेर हाम्रो चाहिँ कुलका गुरुदेव भनौँ अथवा हामी भनौँ के भनेर चिन्नुहुन्छ होइन, उहाँलाई कुल चढिसक्नु भएको छ 12 वर्ष कुल, र विशेष गरेर उहाँलाई पनि अनगिन्ती धन्यवाद। योभन्दा अघिल्लो भिडियोमा पनि उहाँलाई उहाँको हामीले के झलक देखाएका थियौँ भने अब भोलि पनि हामीले अर्को भिडियोमा पनि उहाँको केही दृश्यहरू हामी देखाउनेछौँ, र विशेष गरेर मलाई यो ठाउँसम्म ल्याइदिने अनि यो ठाउँसम्मका लागि निमन्त्रणा गराइदिने विक्रम भण्डारी भाइलाई अनगिन्त धन्यवाद। देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथले अनि उनै गुरु भगवती कालले रक्षा र कल्याण गरौँ। र आजबाट हामीले चाहिँ कुल हुन है, अब हामी कुलमा चाहिँ प्रवेश गऱ्यौँ, अब कुल प्रष्ट आए भन्ने कुरो जानकारी पाइसकेपछि उहाँ गुरुदेवलाई पनि हामीले राखेछौँ, र अन्य भिडियो त फेरि तपाईँले हेर्दै जानु होला, त्यो हामी कर्मैसँग राख्नेछौँ, धर्म कर्मका मात्रै भिडियो तपाईँ सामु आउनेछन्। भण्डारी परिवारले त कुल पूजा गर्ने तयारी भए, कतै तपाईँले कुल त मानेको छैन, कतै तपाईँले कुल नमानिकन त बस्नुभएको छ। यो भिडियोबाट तपाईँको सन्देश के होस् भने हाम्रो घरमा कुलदेउता मान्नै पर्ने रहेछ, हाम्रो घरमा चाहिँ कुलदेउता नमानिकन शान्ति हुने रहन्छ, धेरै ठाउँमा धेरै जिल्लामा धेरै जाति धेरैले चाहिँ कुल मान्दछन्, हामी त अहिलेसम्म मानेको रहन्छौँ, हामी त ठुलो गल्तीमा पो परेका रहेछौँ भन्ने कुरा तपाईँलाई पक्कै पनि महसुस यो भिडियोले प्रष्ट पार्नेछ। र तपाईँले त्यो कुल मान्नुभएको छैन भने दशौँलाई जोडी कुललाई मान्नै पर्छ, घरका सबभन्दा ठुला देवता भनेका कुल देवता हुन्, कुल देवता बिना कुनै पनि कार्य सिद्धि हुँदैन। अब नयाँ प्रस्तुतिमा भेट्ने बाचाका साथ ती विभिन्न टोल बस्तीमा रहेका कुना कन्त्रमा रहेका कुनै पनि देवी देवताको मठ मन्दिर बनाउनका निमित्त र कुनै पनि तपाईँको कुल उतार्न परेका निमित्त र ती विभिन्न समस्याका समाधान गर्नका निमित्त जय होस् टिभीमा भएको नम्बरमा सिधै सम्पर्क गर्नुहोस्, र हरिबोरा फेसबुक ज्योतिष हरिबोरा फेसबुकमा पनि जोडिनुहोस्। बिरामी निको हुन चाहन्छन् भन्ने हाम्रो एउटा पेज लाइक छ, त्यसमा पनि गरेर जोडिन सक्नुहुन्छ, अनि रामेश्वर कल्याणकारी सङ्घ भन्ने पेज लाइक छ, त्यहाँ पनि गरेर जोडिन सक्नुहुन्छ। मलाई यतिन्जेलसम्म साथ दिने जय होस् टिभीका सम्पूर्ण टोलीलाई अनगिन्ती धन्यवाद, अनि यहाँ मलाई निमन्त्रणा गरेर यहाँसम्मका लागि सबैले चाहिँ एउटा आफूले सकेको संस्कार गर्ने सम्पूर्ण भण्डारी परिवारका बुबाआमा अनि दाजुभाइ अग्रज बुद्धिजीवी मैले मान्नुपर्ने सम्मान्ने पुज्ने ढोग्ने सबैलाई अनगिन्ती धन्यवाद, र मैले मान्नुपर्ने अनुसार मैले सबैलाई शिर उपर राखेर र हाम्रो टोली यस कार्यक्रमबाट बिदा हुन्छु भने छायाङ्कनका निमित्त भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुतिमा हरिबोरा फेरि भेट्ने बाचाका साथ यस कार्यक्रमबाट बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको जय होस्। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।